इतिहास पल्टाएर हेर्नुभयो भनेदेखि गुरुङहरूलाई चाहिँ कसरी जबरजस्ती होइन दसैँ मान्न लगाइएको थियो। त्यस्तै तामाङहरूलाई कसरी चाहिँ तामाङको राजालाई चाहिँ मारिसकेपछि पृथ्वीनारायण शाहले गिरेपछि मारिसकेपछि चाहिँ कसरी राजा मारेपछि जबरजस्ती दसैँ मान्न लगाइएको थियो होइन। राईहरूलाई चाहिँ जस्तै हाम्रो सांस्कृतिक शहीद हुनुहुन्छ रिदमा राई र रामलिहाङ राईलाई चाहिँ दसैँको विरोध गर्दा यो हाम्रो चाड होइन है, मान्नु हुँदैन है भन्दाखेरि रिदमा राई र रामलिहाङ राईलाई एउटै रूपमा झुन्डाएर मारिएको थियो होइन। त्यो दर्दनाक त्यो कहानी लाग्दो त्यो घटना देखेपछि डरले पनि बाध्य भएर दसैँ मानेका छन् क्या। आवाज विहीनहरूको आवाज आदरणीय दर्शकबिन, यतिखेर छौँ हामी मुलबासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मुलबासी न्युजका दर्शक महानुभावहरूमा म नयेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर छौँ हामी मुलबासी न्युजमा सहारा कुलुङज्यूसँग, सुनसरी जिल्लाका सचिव हुनुहुन्छ। दर्शकबिन, आज हामी उहाँसँग विशेष गरेर दसैँ आउँदै गरेको विजय दशमीको बारेमा बहस छलफल गर्न गइरहेछौँ। स्वीकार दिनु होला। हार्दिक स्वागत छ यहाँलाई मुलबासी न्युज। धन्यवाद। जय मङ्गोल। विशेष गरेर विजय दशमीको कुरा मैले उठाएँ है तपाईँसँग, के जस्तो लाग्छ विजय दशमी? यो विजय दशमी भनेको चाहिँ आर्यहरूले चाहिँ अनार्यमाथि चाहिँ विजय प्राप्त गरेको दिनलाई चाहिँ विजय दशमी भनिन्छ, छोटकरीमा भन्दा चाहिँ। जस्तै कि होइन, तपाईँहरूले नभनौँ, समस्त मङ्गोलहरूले मुलबासीहरूले यो विजय दशमीलाई चाहिँ विरोध गरिराख्नु भएको छ होइन। जब विजय दशमी नजिक आउँदै गर्दा तपाईँहरूले सामाजिक सञ्जालतिर आवाज उठाउनुहुन्छ कि यो हाम्रो खिलाफ छ, किन होला? विजया दशमी भनेको चाहिँ यो नेपालको जति पनि मूलवासीहरू छन् र नेपालको भूभाग कुनै पनि भूभागसँग सम्बन्धित नेपालको मूलवासीको इतिहाससँग सम्बन्धित पर्ने चाड होइन। यो चाहिँ एकदम आयातित होइन। जस्तो हिन्दू राष्ट्र भनेर चाहिँ इन्डिया छ, भारत छ होइन। भारतबाट आयातित चाड भएको कारणले यहाँको माटोसँग, यहाँको मूलवासीसँग, यहाँको भौगोलिक क्षेत्रअनुसार होइन, भौगोलिक कुनै पनि कुरामा चाहिँ मेल खाने अथवा कुनै इतिहास नबोकेको चाड होइन, यहाँको मूलवासीसँग सम्बन्धित इतिहास नबोकेको चाड भएको कारणले गर्दाखेरि र यो हाम्रो चाहिँ मङ्गोल पुर्खाहरूलाई चाहिँ मारेर षड्यन्त्रपूर्वक चाहिँ चरम यातना दिएर मारेर हाम्रो पुर्खाको खुनमा चाहिँ अक्षता मुछेर होइन, पुर्खाको खुनले टीका लगाएर हिन्दूहरूले चाहिँ अथवा आर्यहरूले भनौँ न विजय उत्सवको रूपमा मनाइएको चाड भएको कारणले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण कुराहरू गुमेको। हामी यहाँको मूलवासीहरू, हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ सम्पूर्ण कुराहरू खोसिएको होइन, लुटिएको दिन भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाड होइन है। यसमा चाहिँ हामीले यो दसैँको बेलामा चाहिँ हामीले शोक मनाउनुपर्छ भनेर चाहिँ र हाम्रो आउने भावी सन्ततिहरूले र हामी पछिको पुस्ताहरूले पनि किन दसैँ बहिष्कार गर्नुपर्छ त भनेर जानुन् भनेर चाहिँ जुन हामीभन्दा अग्रजहरूले गर्नुभएको थियो त्यही कुरालाई चाहिँ हामीले पनि निरन्तरता दिएर चाहिँ दसैँ बहिष्कारहरू चाहिँ हाम्रो दसैँको क्षेत्रमा दसैँ बहिष्कार कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। विशेष गरेर यो हिन्दू महासङ्घका केही व्यक्तिहरू, केही नेताहरू चाहिँ दसैँ भनेको यसरी व्याख्या गर्नुभएको छ कि दसैँ भनेको चाहिँ चाडमा यसो आफन्तहरूसँग भेट्ने, रमाउने, खुसियाली साटासाट गर्ने एउटा पर्व हो होइन। त्यसै गरी यो राष्ट्रिय चाड पनि हो उहाँहरूले भन्नुभएको छ। वास्तविकता के हो? यो एउटा खुसियालीको दिन हो। यस्तो हो, विश्लेषण भनेको आफ्नो तरिकाले गर्नु पाइन्छ। मैले छुट्टै विश्लेषण गरौँला दसैँको बारेमा, उहाँहरूले छुट्टै विश्लेषण गर्नुहुन्छ, यो पाउनुहुन्छ होइन। आफ्नो तरिकाले आफ्नो तर्कहरू राख्नु पाइन्छ। तर यो चाहिँ आम नेपालीहरूको राष्ट्रिय चाड भन्नु चाहिँ अलिक नमिल्ला। किनभने यो देश भनेको चाहिँ नेपाल भनेको चाहिँ एउटा धार्मिक हिसाबले बहुधार्मिक होइन, बहुजातीय देश र धर्मनिरपेक्ष देश र सङ्घीय देश भनेर चाहिँ घोषणा गरिसके लगतै चाहिँ नेपाललाई चाहिँ यो दसैँलाई चाहिँ राष्ट्रिय चाड भनेर भन्नु चाहिँ एकदमै मिल्दैन। किनभने यहाँ विभिन्न जातको, विभिन्न धर्मको धर्मावलम्बीहरू बस्ने भएको कारणले गर्दाखेरि दसैँ चाहिँ
नेपालको राष्ट्रिय चाड भन्दा पनि हिन्दूहरूको चाड भनेर चाहिँ भन्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हिन्दूहरूको चाड भनिराख्दा दसैँ राष्ट्रिय चाड होइन भनिराख्दा तपाईँले होइन, हजुर। यहाँ नेपालमा 95% हिन्दूहरू बस्छन् कि होइन, हिन्दूहरू छन् कि होइन, त्यही भएको कारणले यो राष्ट्रिय चाडै भयो नि होइन। कसरी भयो 85% हिन्दू? जबरजस्ती जनगणनामा जबरजस्ती चाहिँ हिन्दू बनाइएपछि होइन, त्यहाँ पेन्सिलले लेखाएर अनि पेन्सिलको लेखेको मेटाएर हिन्दू सम्पूर्णलाई, किराँतलाई पनि हिन्दू बनाएछ, बौद्धिस्टलाई पनि हिन्दू बनाएको छ, मुस्लिमलाई पनि हिन्दू बनाएको छ होइन, प्रकृति पूजकलाई पनि हिन्दू बनाइएको छ, क्रिस्चियनलाई पनि हिन्दू बनाइएको छ होइन। अरू अप्सनै नदिएर हिन्दू मात्रै भइसकेछ, बाध्य भएर मान्छेले हिन्दूमा उ गरिदिन्छ होइन। जनगणनामा करेक्ट राइट लगाइदिएपछि त सबै हिन्दू भयो नि त। यो त जबरजस्ती चाहिँ हिन्दूकरण गरिएको हो नि त। यहाँ त हिन्दू मात्रै छैन त, यहाँ त जबरजस्ती हिन्दू बनाइएकोहरू हो क्या। यो चाहिँ 85% हिन्दू छ भन्नुभयो तपाईँले, जुन कुरा एकदमै सरासर गलत हो। जस्तै अब यो हिन्दू धर्मको ठाउँमा चाहिँ उहाँहरूले अन्य धर्महरू, बौद्धिस्ट धर्म होइन, बुद्ध धर्म, मुस्लिम, इसाई धर्म, क्रिस्चियन धर्म होइन, जस्तो किराँत धर्महरू हुनुहुन्छ, विभिन्न किराँत धर्महरू छ होइन। सबै धर्महरूको राखिदिनु, अक्षरमा राखिदिनु भयो भने अनि हेर्नुहोस् हिन्दू धर्म कति % आउँछ भनेर जनगणनामा, अनि त्यति बेला तपाईँले कुरा गर्नुहोस्। भनेपछि जसरी अब हिन्दू धर्मको तपाईँहरूले बर्खिलाप गर्दै हुनुहुन्छ होइन, त्यसै गरी कि अब हिन्दू चाडलाई पनि तपाईँहरूले विरोध गर्नुभएको छ होइन। अब यहाँको मूलवासीहरूले, यहाँको मङ्गोलहरूले कुन चाड, कुन पर्व मनायो भने चाहिँ ठिक लाग्ला तपाईँहरूको विचारमा? हामीलाई चाहिँ के लाग्छ भने एउटा प्रकृतिको हिसाबले र हामी यहाँ उत्पत्तिको हिसाबले हामी यो देशको मूलवासी हौँ र यहाँ बहुभाषिक बहुधार्मिक जातका होइन मानिसहरू बसोबास गर्ने भएको कारणले गर्दाखेरि सबैको आफ्नो धर्म छ, सबैको आफ्नो वेशभूषा छ, सबैको आफ्नो संस्कृति छ, सबैको आफ्नो चाडपर्वहरू छ होइन। जस्तो हाम्रो राईहरूको उभौली छ होइन, लिम्बूहरूको चासोक ताङमाङ छ होइन। अब जस्तो तराईतिर यो थारू धिमालहरूको माघी पर्वहरू छ होइन। सबैको आफ्नो आफ्नो पर्वहरू छ होइन। जस्तो बौद्धिस्टहरूको के भन्छ यो तामाङहरूको, जस्तो गुरुङहरूको चाहिँ के भन्छ लोसार पर्व छ होइन। सबैले आफ्नो पर्व मनाउने धुमधामसँग। किन दसैँमा मात्रै 10 दिन छुट्टी दिएर चाहिँ के हिन्दू धर्मावलम्बीहरूले के भन्ने चाहिँ हामीलाई आरोप लाउनुहुन्छ नि, दसैँ पर्व भनेको त सद्भाव बढाउने पर्व हो होइन। अरू बेला कहाँ भएको मान्छेहरू पनि आफन्तहरू पनि दसैँमा एकजुट हुन्छ होइन, सद्भाव बढ्यो होइन, आत्मीयता बढ्यो होइन भन्ने कुराहरू गर्नुहुन्छ। त अरू चाडपर्वहरू पनि छन् त, जस्तो लोसारमा पनि 2-3 दिन छुट्टी दिनुहोस्, टाढोको मान्छेहरू आउँछ होइन, आफन्तहरू भेटघाट हुन्छ, जमघट हुन्छ। के लोसारमा चाहिँ आत्मीयता बढ्दैन होइन? बढ्छ नि त। हाम्रो उभौलीमा छुट्टी दिनुहोस् 4-5 दिन, जसरी हिन्दूको चाडमा दसैँमा चाहिँ 4-5 दिन अथवा 10 दिन छुट्टी दिनुहुन्छ, त्यस्तै हाम्रो उभौलीमा दिनुहोस्, चासोक ताङ्नमा दिनुहोस् होइन, बुद्ध जयन्तीमा दिनुहोस् होइन। त्यति नै छुट्टी दिनुभयो भनेदेखि किन हामी पनि टाढो रहेको दाजुभाइ दिदीबहिनीहरू आफन्तहरू सबै भेट हुन्छ होइन। आत्मीयता त त्यसै पनि बढ्छ, दसैँमा मात्र किन बढ्ने होइन, अरू चाडपर्वमा पनि बढ्छ नि। त्यसैले सबैको आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो चाडपर्व छ, आफ्नो आफ्नो वेशभूषा छ, आफ्नो आफ्नो चाडपर्व मनाउँ होइन, आफ्नो आफ्नो संस्कृतिलाई जगेना गरौँ होइन। भोलि अर्काको चाडपर्व देखासिकीमा होइन, नजानेर अन्जानमा अथवा देखासिकीमा अर्काको चाडपर्व मनाइदिने हुँदाखेरि होइन, अर्काको चाडपर्व अर्काको धर्म जगेना गर्ने हुँदाखेरि आफ्नो धर्म संस्कृति भोलि लोप भएर होइन, भोलिको दिनमा चाहिँ एउटा अस्तित्वविहीन पशु चाहिँ बाँच्ने, कष्टकर जिन्दगी बाँच्नु पर्ने र भोलि गएर चाहिँ शरणार्थी बनेर हाम्रो भावी सन्तानहरू चाहिँ खेदिनु नपरोस् भनेर चाहिँ हामीले चाहिँ यो अभियानहरू चाहिँ सांस्कृतिक अभियानहरू होइन, जस्तो यो दसैँ बहिष्कारहरू जस्तो कार्यक्रमहरू हामीले चाहिँ गर्दै आइरहेका छौँ। विशेष गरेर के होइन, यहाँ अलिकति ताजुकीपन पनि छ कि तपाईँहरूको जुन मूलवासीहरूको मङ्गलहरूको, जब हिन्दूहरूले राम्रो काम गरे पनि, उहाँहरूको चाडपर्व आए पनि होइन, चाहिने उहाँहरूले हरेक कामहरू गरिराख्दा, हरेक क्रियाकलापहरू गरिराख्दा तपाईँहरूले किन विरोध गर्नुहुन्छ? यो मैले अघि सुरुमा तपाईँलाई अघि नै पनि भनिसकेको छु होइन। दसैँ भन्ने जुन चाड छ हिन्दू धर्मावलम्बीहरूको, यो चाहिँ नेपालको भौगोलिक भूगोल अनुसार अथवा नेपालको यहाँको इन्डिजिनियस पिपुल होइन, जस्तो मूलवासीहरूसँग कुनै पनि सम्बन्धित
कुनै पनि उसमा छुइएको चाड होइन क्या, कुनै पनि भौगोलिक क्षेत्रमा अथवा यहाँको रहनसहनमा, यहाँको मूलवासीहरूमा अथवा यहाँको उत्पत्ति उसमा, भौगोलिक क्षेत्रमा, यहाँको इतिहासमा कहीँ पनि यो चाहिँ टच छैन क्या। यो दसैँ चाहिँ भनेपछि आयाती सरासर 100% आयाती चाडपर्व हो। यो त देखासिकीमा मनाइरहेछ हाम्रो बच्चाहरूले होइन, हाम्रो पुस्ताहरूले देखासिकीमा रमाइलोको लागि होइन। अब विभिन्न प्रलोभनहरू देखाइएको छ, नयाँ लुगाहरू दसैँमा लाउनु पाइने अरे, मिठो खानु पाइने अरे, अथवा अब आफूभन्दा ठुलोको आशीर्वाद पाइने, आफूभन्दा अब ठुलोले चाहिँ पैसाहरू दिने, यस्तो यस्तो प्रलोभनहरूले गर्दाखेरि मात्र यो चाड मनाइएको हो। तर वास्तवमा बुझेर चाहिँ मङ्गोलहरूले, कुनै पनि मङ्गोलहरूले बुझेर मनाइएको छैन जस्तो मलाई लागेन। तर हिन्दूहरूले त मनाउनु पाउँछ नि होइन र? अब उहाँहरूको स्वतन्त्रताको कुरा हो होइन। अब उहाँहरूले मनाउनु पाउनुहुन्छ, उहाँको स्वतन्त्रताको कुरा हो, उहाँहरूले मनाउनु पाउनुहुन्छ। तर तपाईँले मनाउँ, हामी मूलवासीहरूले चाहिँ नमनाउँ, यो दसैँ हाम्रो लागि होइन भनिराख्दा कि अब जुन आउँदैछ नि दसैँ होइन, यो कार्तिक 10 गते टिकाको दिन छ, तपाईँहरूकै वर्णको मूलवासीहरूले धुमधामको साथ यो दसैँलाई चाहिँ मनाउँदै हुनुहुन्छ, टिका लाउँदै हुनुहुन्छ। उहाँहरूले जमारा राखिसकेको छ होइन टिकाको लागि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई चाहिँ अज्ञानताको कारणले, चेतना नभएर होइन, इतिहास आफ्नो पुर्खाको पृष्ठभूमि र पुर्खाको इतिहास थाहा नभएर लहलहीमा लागेर, देखासिकीमा लागेर एउटा रमाइलोको लागि होइन मनाउँदै हुनुहुन्छ होइन। उहाँहरूलाई चेतना नभएर हो, यो चाहिँ चेतनाको विकास नभएर हो होइन। अब इतिहास पल्टाएर हेर्नुभयो भनेदेखि गुरुङहरूलाई चाहिँ कसरी जबरजस्ती होइन दसैँ मान्न लगाइएको थियो, त्यस्तै तामाङहरूलाई कसरी चाहिँ तामाङको राजालाई चाहिँ मारिसकेपछि, पृथ्वीनारायण शाहले गिडेपछि मारिसकेपछि चाहिँ कसरी राजा मारेपछि जबरजस्ती दसैँ मान्न लगाइएको थियो होइन। राईहरूलाई चाहिँ जस्तै हाम्रो सांस्कृतिक शहीद हुनुहुन्छ रिधमा राई र रामलिहाङ राईलाई चाहिँ दसैँको विरोध गर्दा यो हाम्रो चाड होइन है, मान्नु हुँदैन है भन्दाखेरि रिधमा राई र रामलिहाङ राईलाई एउटै रुखमा झुन्डाएर मारिएको थियो होइन। त्यो दर्दनाक, त्यो कहानी लाग्दो त्यो घटना देखेपछि डरले पनि बाध्य भएर दसैँ मानेका छन् क्या हाम्रो मान्छेहरूले यहाँनिर। त्यस्तै नेवारहरूलाई चाहिँ कसरी यता गोर्खाबाट फुलपाती भित्र आएर चाहिँ कसरी जबरजस्ती दसैँ मान्न लायो। म गुरुङहरूलाई त्यस्तै चाहिँ के अरे जबरजस्ती चाहिँ के भन्छ यो मारकाट गर्नु लाएर चाहिँ त्यो पशु हत्या गर्नु लाएर पशुको खुनमा हात चोपेर चाहिँ मूल ढोकाको दायाँ र बायाँ चाहिँ छाप लगाएर चाहिँ दसैँ मान्न लाएको थियो होइन। र अब यो जोगीको भेषमा यो जस्तो भनौँ त्यति बेलाको तत्कालीन शासकहरूले चाहिँ जोगीको भेषमा चाहिँ विभिन्न गुप्तचरहरू लगाएर होइन अब मूलवासीहरूको घरमा चाहिँ कुन घरमा दसैँ मानेको छैन, कुन घरमा चाहिँ मूल ढोकामा रगतको हातको छाप लगाइएको छैन होइन। त्यो गुप्तचरहरू लगाएर चाहिँ हेर्नु पठाउने र यदि दसैँ नमानेको ठाउँमा, बलिभोग नगरेको ठाउँमा होइन जबरजस्ती उहाँहरूलाई चाहिँ यति चरण यातना दिएको छ हाम्रो पुर्खाहरूलाई होइन। षड्यन्त्रपूर्वक यति चरण यातना दिएको छ, त्यो यातना दिएको देखेरै पनि डरले पनि आउने बाँकी रहेका चाहिँ पुर्खाहरूले चाहिँ बाध्य भएर दसैँ मनाएका छन्। र कतिपयले चाहिँ अब हाम्रो पुर्खालाई त्यो दिन गिडेको कारणले होइन पुर्खालाई मारेर चाहिँ पुर्खाको चाहिँ खुनको टिका लगाएर चाहिँ उनीहरूले विजय उत्सव मनाएको दिन, हामी कसरी आफ्नो पुर्खालाई मरेको दिन, आफ्नो पुर्खालाई गिड्याएको दिन होइन कसरी दसैँ मनाउनु भनेर चाहिँ जबरजस्ती दसैँ मनाउनु लाग्दा पनि कतिले चाहिँ कसरी दसैँ मनाउनु भनेर चाहिँ उहाँहरूले चाहिँ नसकेर कसैले रातो टिकाको ठाउँमा चाहिँ होइन सेतो टिकाहरू पनि आफ्नो पुर्खाको रगतको प्रतीक मानेर होइन आफ्नो पुर्खाको रगतको प्रतीक रातो टिका भएको कारणले उहाँहरूले चाहिँ तत्कालै अब जस्तो दसैँ जबरजस्ती मान्न लाउँदा पनि उहाँहरूले चाहिँ अब मान्दिन भन्नु नसकेर बाँच्नको लागि भए पनि होइन भावी सन्तानको लागि भए पनि उहाँहरूले सेतो टिका लाएर पनि दसैँ मान्नु भएको छ। त्यो प्रचलन अझै पनि पूर्वतिर तपाईँले देख्न सक्नुहुन्छ। धेरै मङ्गोलहरूले चाहिँ प्राय पुरानो मङ्गोलहरूले अझै पनि सेतो टिका लाएर दसैँ मान्नुहुन्छ। यो त्यसको प्रतीक हो यो चाहिँ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। हजुर जुन दसैँको आज बहसहरू छलफलहरू भइरहेको छ होइन, तपाईँलाई म अन्तिम प्रश्न गर्न गइरहेको छु होइन। तपाईँको चाहिँ यो दसैँ, यो विजय दशमी, यो टिका कस्तो हुनेछ? म चाहिँ मैले जब गोपाल गुरुङको दर्शन मैले अध्ययन गरेँ
नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने जुन मैले किताब जब मैले अध्ययन गरेँ होइन र हामी यहाँका 80% अहिन्दू मूलवासीहरू कसरी चाहिँ वर्ण विभेदमा परेका रहेछौँ, कसरी हामीलाई हिन्दूकरण गरेका रहेछन् र हाम्रो पुर्खाहरूलाई कसरी सिद्ध्याएका रहेछन् त सन्तपूर्वक जब मैले जानेँ नि होइन। आजसम्म मेरो यो दसैँ 5 वर्ष हुन्छ, 5 वर्ष भयो मैले दसैँ नमनाएको होइन। त्योभन्दा अगाडि भनेको अब म केटाकेटी अब थिएँ होइन। अब मलाई त्यो सम्बन्धी ज्ञान पनि थिएन, मैले गोपाल गुरुङको दर्शन पनि पढ्नु पाएको थिइनँ, मैले सङ्गठनको कोही मान्छेसँग पनि म आबद्ध थिइनँ। त्योभन्दा अगाडि मैले अब एउटा रमाइलोको लागि एउटा अब केटाकेटीमा पैसा पो कमाइ हुने भनेर चाहिँ पैसाको आशमा पैसाको लोभले पनि दसैँ मनाएँ, मैले रातो टिकाहरू लाएँ होइन। जब बुद्धे गएँ अनि त्यसपछि मैले मेरो घरमा पनि ल है अब एकैचोटि परिवर्तन गर्न गाह्रो हुन्छ मान्छेलाई, अनि रातो चाहिँ लाउनु हुन्न रहेछ है, हाम्रो पुर्खाको खुनको प्रतीक हो, सेतो चाहिँ लगाएर मानौँ है यो पालि दसैँ भनेर मैले बिस्तारै उहाँहरूलाई पनि कन्भिन्स गरेर सेतोसम्म टिका लाउनेसम्म बनाएको छु होइन। र आशा गर्छु आउने दिनहरूमा मेरो परिवारले पनि बुझ्नुहुनेछ होइन र दसैँ बहिष्कार गर्नुहुनेछ। र मेरो परिवारमा चाहिँ मै मात्रै हो होइन, म र मेरो भाइ हो दसैँ नमान्ने, बाँकी सबैले मान्नुहुन्छ सेतो टिका लाएर मैले भनेर। र अब मैले चाहिँ योसँग चाहिँ 5 वर्ष भयो दसैँ नमानेको होइन। र अब म मान्दिनँ पनि र मेरो आउने भावी पुस्ताहरूलाई पनि म चाहिँ अब मान्नु हुँदैन रहेछ है भनेर चाहिँ इतिहासहरू भन्ने नै छु र मान्दिनँ पनि म आफै पनि। हस् त कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मूलवासी न्युजलाई पनि।